भएर मैले त त्यो पनि फालिदिएँ सर आनन्दले। अहिले त आज त एकदमै के मिठो मजा आइरहेछ आज। हो सर हल्का भएको होला नि त्यसले तपाईँको। एक तपाईँले दिन गएपछि त जिरो नै हुन्छ। नारायण थापा सरबाट प्रभावित हुनुभएको त होइन नि? मैले कोहीबाट भएको होइन सर। मैले त सुरुमा चाहिँ अब यो लगानी गर्दाखेरि यसो चाहिँ अब अलि हाम्रो चाहिँ अब हुन त आफ्नै डिसिजन हो, तैपनि अलिअलि विज्ञ भनेको सरहरूको चाहिँ डिसिजन यसो चाहिँ सुन्थेँ। अब त घट्दैन 2800बाट, अब त घट्दैन 2700बाट भन्दा भन्दै पैसा हालियो सर। अरूलाई दोष दिएर पनि भएन, आफ्नै कमजोरी हो होइन। तर पनि अब चाहिँ मैले यसो हेर्दाखेरि कहीँ कतैबाट बढ्ने लक्षण देखिनँ सर। नदेखेपछि भोलि यो पैसा पनि तपाईँको भोलि त तपाईँको अब साह्रै सस्तोमा आयो भने त यो पैसा त फेरि 3 गुणा आउँछ नि त सर किता त। त्यो सोचेर मैले फालिदिएँ हो कि। फेरि गोविन्द सर किन्नै पाउनु भएन भने, किन्नै भ्याउनु भएन भने फेरि भोगै नलाग्ला नि सर। ए सर ठिक छ, किन्न नपाए अरू साथीहरू रमाइलो मान्नुहुन्छ नि, के छ र। म एकजनाले होइन, मलाई दुःख छैन, किनभने आफ्नै सेल्फ डिसिजन लिएको भएपछि त्यो कस्तो हुन्छ भने सर, अब आफ्नो दिमागले राजा बने नि एकदम ह्याप्पी हुन्छ, जोगी बने नि ह्याप्पी हुन्छ। त्यो भएर म आफ्नै दिमागले प्रयोग गरेको छु, कसैले भनेको भरले म चलेको होइन। आफ्नै दिमागले चल्दाखेरि त्यो एकदमै बढे पनि ह्याप्पी, घटे पनि ह्याप्पी हुने दुइटै अवस्था छ कि सर ममा। गोविन्द सर त्यसो भए तपाईँलाई पनि लाग्यो यो बजारमा कसैले जान्दो रहन्छ, त्यहाँ परेपछि मात्रै थाहा हुने हो। एकदम सर, यो बजार भनेको तपाईँ हामीले गल्ती के गरिएछ भने सर, यो 10% घट्दाखेरि फ्याट्टै फालिदिनु पाएको भए तपाईँ हाम्रो 12-15 लाखभन्दा डुब्थेन। अहिले त तपाईँको त के भयो, पैसा जति हेऱ्यो दिनको चाहिँ तपाईँको 4 लाख 5 लाख रुपियाँ हिँडेको छ यार। हेर्दा हेर्दै पैसा त तपाईँको त पेपर लस भनेको छ, पैसा त रियली गइरहेछ त, बेच्दाखेरि त यति नै आउँदैन त। अनि अब अझै घट्यो भने त अवसर त छ नि त फेरि हामीलाई। अब बढ्यो भने त ठिकै छ त, बढेको बेलामा हालिदिउँला नि त। त्यो एउटा डाउन ट्रेन ब्रेक भएर तपाईँको चाहिँ जाने अवस्था आयो भने त फेरि हालौँला नि ड्याममा, के फरक पर्छ र। अब घट्ने अवस्था आयो भने जितिन्छ फेरि। सरले के भन्नुहुन्छ? शिर सरले अगाडि बढौँ। होइन गोविन्द सरले लक्षण चाहिँ के सुनाउनु भएन कि? हजुर सर, हजुर लक्षण पनि सेयर गर्नु न गोविन्द सर, यत्रो त भनिहाल्नु भयो। भन्नाले सर मैले कुरो बुझिनँ सर। बजार बढ्ने छाटकाटको लक्षण देखिन भन्दै हुनुहुन्थ्यो। अब बढ्ने छाडकाड त खोइ के छ त नि सर। अब सबै कुरो नेगेटिभ न्युज सकिँदाखेरि पनि तपाईँको चाहिँ मार्केटमा पैसा नआउनु भनेपछि त उयो अब चाहिँ प्रमोटर सेयर होल्डरहरूले आफ्नो प्रमोटर सेयरहरू लकिङ पिरियड खुलेपछि खुरुखुरु बेचे, उनीहरूले अन्यत्र लगानी गरे सर। तपाईँ हामी जति छन् क्लब हाउसमा उनीहरूले धाने जस्तो भए बजार त अहिले। तपाईँले चाहिँ आज किन्नुहुन्छ चाहिँ 5000 किता, अनि त्यसलाई एक हप्तापछि फेरि स्टप लस गर्नुहुन्छ, फेरि अर्कोले किन्छ, फेरि अर्कोले स्टप लस गर्छ। जति किनेको छ गर्दै हामी बिचमा घुमे भरे यो चाहिँ अलिकति चाहिँ यो भोल्युम यो चाहिँ 82-85 करोडको देखिएको हो सर। नत्र भए यो पनि तपाईँको रियल रूपमा त यो यति भोल्युम पनि आउँदैन सर। मैले यसो विचार गरेँ, कुनै दिन मैले झ्याप्प किन्छु अनि झ्याप्प बेच्छु, त्यही घुमिया छ नि त सर। गोविन्द दाई हजुर श्री सर हजुर। 3200मा किनेर चाहिँ यहाँ ल्याएर फाल्नु भएको हो? त्यस्तो भयो सर, त्यस्तो त साह्रै त होइन। 3200मा किनेर पछि एभरेज गरेर पनि त्यो केही पनि नदिने खालि झन्डुमारबाट पनि अलिअलि कमाएकै हो सर, नकमाएको होइन। अब लगभग चाहिँ मैले चाहिँ मेन भन्दाखेरि 2400बाट मैले राम्रो इन्ट्री गरेको थिएँ सर, एकदमै राम्रो इन्ट्री गरेको थिएँ। अब अनि 2400बाट फेरि 2300मा आयो, गर्दा अस्ति 2000 त्यो 6सम्म पनि ब्रेक गर्दैन भनेर मैले 2006मा चाहिँ तपाईँको चाहिँ त्यो एनटिसी भन्ने उठाइदिएको थिएँ सर। अनि यसो हेऱ्यो, जति गऱ्यो उनीहरूले ठुल्ठुलाले के गरेर खेलाउँदो रहेछन्। अनि आज चाहिँ मैले चाहिँ त्यो एकदमै के मुड अफ भएको हुन्छ नि, त्यस्तो बेलामा सनक्कै पारिदिएँ सर मैले आज। अब राइड गरेँ, रङ गरेँ, अब भोलिबाट मार्केटले देखाउला होइन। भनेपछि तर मलाई चाहिँ एकदमै राइड गरेँ जस्तो लागिरहेको छ सर। घाटामै फाल्नुभयो? पुरै घाटा हो नि सर। घाटा त तपाईँको त कति घाटा फालियो भन्ने कुरो त त्यो त उही हाम्रो माधव सरले सुना जस्तै हो सर। सही हो गोविन्द दाई, हाम्रो मार्केटलाई हजुर जस्तो मान्छेको एकदमै जरुरत छ। धेरै धेरै धन्यवाद है। हामीले कहाँ कमाउँछौँ त नि दाई, गाह्रो पर्छ हामीलाई। ठिक छ हजुरहरूले कमाउनुहोस्। अब भोलि घट्यो भने फेरि मैले कमाउने दिन आउँछ, अब बढ्यो भने पनि फेरि हालिन्छ नि त। बढेर त्यो एउटा लेभल पार गरेपछि त फेरि हालिहालिन्छ नि। अनि गोविन्द सर हजुर इन्भेस्टर हुनुहुन्थ्यो कि ट्रेडर हुनुहुन्थ्यो? त्यो टाइपले यस्तो भयो सर, यस्तो हो। म त सर तपाईँलाई केटा नि कुनै एउटा ब्याङ्क चाहिँ 562मा किनेर 10,000 किता उठाएको थिएँ सर मैले। पहिला चाहिँ थोत्रो किता उठाउँदाखेरि
अब चाहिँ 444मा उठाएर 500 तपाईँको चाहिँ 52मा बेच्न सफल भएँ। यसो हेर्दाखेरि राम्रै आए जस्तो माने। अनि अब ठुलो भोल्युममा उठाउनु पर्छ भनेर अलिक ठुलो भोल्युममा उठाएको तपाईँको त घटे गरेर अहिले त 200 तपाईँको चाहिँ 75 को 80मा छ। त्यस्तो गर्नुभन्दा त थैट यो त कामै रहन्छ। भोलि त तपाईँको 150मा नआउला भन्ने के ग्यारेन्टी छ र? होइन 150मा होइन आयो भने होइन त फेरि उठाउनु। होइन मैले सोधेको प्रश्नको उत्तर आयो होला, तपाईँले डाइरेक्ट नदिए। तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ म एकदम होइन? ट्रेडिङ छ। पहिला इन्भेस्टर भनेर यसो अलिअलि सोच्नु खोजेको थिएँ। अब यो इन्भेस्टर मैले यसो इन्भेस्टरको चाहिँ फ्युचर देखेँ जस्तो मानिनँ सर। त्यो भएर ट्रेडिङै हो सर, एकदम विशुद्ध। ठिक छ, तपाईँको ट्रेडिङको हिसाब किताब भएन यो कुरो। चाहिँ तपाईँको इन्भेस्टरको लागि अर्कै स्ट्राटेजी छ। इन्भेस्टरले एकुमुलेसन गर्दै जाने हो, बटम लाग्दै गर्दैमा। अब हजुरको आफ्नो स्ट्राटेजी भयो। त्यो एउटा मेसेज गलत नजाओस्, तपाईँ ट्रेडिङ गर्दै हुन्छ, एज अ ट्रेडर सोचिरहनु भएको थियो सर। ठिक छ। अनि गोविन्द सरले गुमाएको जति शिरीष सरले कमाए भने जस्तै कुरा गर्नुभयो त। शिरीष सर के हो त? एउटाले गुमाउँदा एउटाले कमाउने नै हो। बजार त्यसरी नै चलिरहेको त हुन्छ होइन र? फेदमा किन्नु टुप्पोमा फाल्नुको ठाउँमा चाहिँ ए टुप्पोमा शिरीष सर, किनेर तपाईँ फेदमा आवाज ल्याएर एकदम फाल्ने। बेसीमा आयो। हजुर ऋषि दाई, आवाज अलिक ठुलो बनाउनुहोस् न। म पनि प्रकाश दाईको जस्तो के अरे ढोकाको नजिकै आएर चार्ज गरेर बोल्दैछु होइन प्रकाश दाई? हजुर केमा हुनुहुन्छ? चार्ज लिएरै बस्नु भएको छ नि? त्यसैले चाहिँ आवाज छान्न प्रकाश आइपुग्यो। भाइ, भाइलाई नमस्कार है। खै भाइ बोलेकै सुन्न पाइएन कि, आज थोरै बोल्नु भएको छ। खोकी लाग्यो कि छैन? अब यो ऋषि सरले प्रकाश सरलाई दाई भन्न छोडेदेखि मार्केट बढ्थ्यो कि अब यही मात्रै बाँकी रह्यो, अरू केही बाँकी छैन। त्यो त्यो हामी दाजुभाइको आफ्नो मौलिक अधिकार हो। हजुर हजुर, होइन हामीलाई लागेको कुरो चाहिँ घुमन्ते सर, अब ऋषि सरको पनि त्यसमा कुरो घमण्ड सुनौ न। ठान्नु लाग्दैन सर। ऋषि सर, अब तपाईँको कुरा सुन्नु। गोविन्द सरको उप आफ्नो विचार राख्नु, तपाईँको विचार राख्नु नि त मार्केटलाई लिएर। ऋषि सरको कुन अब धार आउँछ हेरौँ न। ऋषि सर खै त नसुने सर यो टाइगरका बाघका सामने बिल्ली चिच्याए भने जस्तो हुने होला। अब गोविन्द सर त्यसरी बेचेर बस्नु भएको छ। 2400मा किनेको म बेकुपसँग त 3200देखिको बाँकी छ। अहिलेसम्म 50% भन्दा बढी डाउन भएको छ। अब तैपनि चाहिँ आशा गरेर भोलि कहीँ उकालो लाग्ला भन्ने आशा गरेर बसिरहेको छु सर। के गर्ने, म त बेच्न सक्ने हिम्मत छैन, खुट्टा लुलो छ। अनि ऋषि सर त हजुर त अनि त म त इन्भेस्टर हो भन्नुभयो नि त। इन्भेस्टर ट्रेडर इन्भेस्टर मैले केही पनि भनेको छैन बाबु। म नयाँ मान्छे, नजान्ने मान्छे। अब भर्खर सेयर बजारको लागि चाहिँ 16 महिनाको बच्चा, 17 महिनाको। अब त्यसमा के इन्भेस्टर भन्ने के भन्ने, अब थोरैमा पाए किन्ने, धेरैमा पाए बेच्ने भनेर चाहिँ फस्या हो। अब अहिले थोरैमा धेरै भयो। उही एउटा पिँडालु चोरको उखान जस्तै अवस्था भयो सर। त्यस कारणले अब हेरौँ, जाला कति जाला, 1800 पुग्ला, 1700 पुग्ला, फेरि फर्केर त माथि नै आउने हो। बेकारको किन चाहिँ ब्रोकर मोटाउने भनेर बसिरहेको छु भाइ म त। अरू सरको नि सुनौ न। नवराज सरको सुनौ है। नवराज सर, अब सुन्दर सरहरूको पछि पछि लागेर के हुन्छ हेर्दै जाउँ। होइन ऋषि सर, हाम्रो आफ्नो पछि लाग्ने हो ऋषि सर। म दोष पनि दिन चाहन्न, दोष लिन पनि चाहन्न। ऋषि सर आफ्नो पैसा, आफ्नो बुद्धि, अब यहाँ आएर अलिकति बुद्धि 2-4 यसो जम्मा पार्न सकिन्छ कि भनेर आउने हो, र आफ्नो पनि 2-4 बुद्धि अरूलाई काम लाग्छ है भनेर आउने हो ऋषि सर। यहाँ रोइलो पनि गर्ने होइन, धेरै हौसिनी पनि होइन सर। एउटा कुन सरले भन्नुहुन्छ, हाम्रो एकदम मलाई त्यो लाइन एकदम राम्रो लाग्छ। हाम्रो बसन्त सर नेपाल, उहाँले हुन्छ बिल्लीले त्यो बिरालोले चाहिँ त्यो तातो दुध होइन उसलाई पहिला पोलेकोले होला, त्यो दुध देख्ने बित्तिकै एकदम फुकी फुकी खान्छ अरे क्या, पोल्छ क्या हो। त्यसरी चाहिँ अब के गर्ने, अब त्यसरी हिँड्ने सर। अब त्यसरी
हुन्छ हुन्छ अब रिसिभरले बिचमा बोल्नु के अरे भइहाल्यो लिनु सर मलाई सुन्दर सरले रुम चलाएको देख्दा इन्भेस्टर फोरम जस्तै लाग्छ हौ मलाई किन लसी सर आउनुभयो लसी सरलाई तान्नु न होइन भइहाल्छ नि अब मुकुन्द सर घुमन्ती पनि सर हुनुहुन्छ एक्लैले कहाँ गर्न सकिन्छ मलाई यो हाम्रो भन्नु न आउनुभयो सुशीला आइहाल्नु दिदी आउनुभयो दिदी अस्तिको ब्याकअप कुरा के भयो भने क्या भन्नु नि भएन यहाँ त लक्ष्मी सरलाई बोलाएन भने त यहाँ त डनहरू पठाउँछ हौ डन ल लक्ष्मी सर माथि आउनु डन आयो डन भनेको लसी सर हो अनि उहाँलाई नबोलाइ हुन्छ यार डन आयो डन राजा हो राजा डन आयो राजा हो डन आयो साँच्चीकै डन रहेछ यार लक्ष्मी दाई नमस्ते गुड इभिनिङ नमस्ते गुड इभिनिङ के हो त खोइ तपाईँ अलि एक्टिभै हुनु भएन सबै यहाँ खसाउने मान्छे मात्र धेरै भयो खसाउने पार्टी मार्केट उडाउने पार्टी कमी भयो दाइ यो स्पिकर फोरममा ल उडाइदिनु पर्यो रकेट बनाउनु पर्यो ल भोलिदेखि यसो 50-100 अङ्कले बढाउने एउटा बुद्धि लगाइदिनु पर्यो ल तपाईँकै बोल्न मिल्छ होइन लक्ष्मी सरले बोल्नुहुन्छ अनि हजुर बोल्नु न है लक्ष्मी सर आउनु भएको छ नि लक्ष्मी सर हजुर खोइ त बोली नै हजुर भन्नु अब लसी सरको खाना खाने बेला भयो भने क्या खाना खाने बेला भएको छैन होइन तपाईँहरू अब उडाउने कुरा गरिरहनु भएको छ उडाउने कुरा आफ्नो टाइम नभइकन उड्दैन हेर्नु ढुकुरले परेवाले बच्चा पार्छ नि त्यो फुलबाट निस्किने बित्तिकै उड्यो भने भले उड्छ कस्तो कुरा गर्नुहुन्छ उड्ने टाइम आएपछि तपाईँले पखेटा काटिदिनु भयो भने मात्रै नत्र उड्छ त्यो टाइम भएपछि उड्छ होइन तपाईँ त्यो सारङकोटको डाँडाबाट प्यारासुट लिएर तल झरिसकेपछि नि तल झरिसकेपछि फेरि तपाईँ त्यो प्यारासुट बोकेर माथि डाँडामा जानुपर्छ बिच बाटैबाट उड्छ उड भने भले उड्छ पर्दैन लक्ष्मी दाई अहिले त्यो ग्यास बेलुन छ दाइ ग्यास बेलुनमा बसेर उड्ने हो दाइ त्यस्तो बुद्धि लगाइदिनु पर्यो सरले पनि खासै उडाउनु सक्नुहुन्छ जस्तो लागेन अब सुशीला दिदीले प्रकाश सरलाई के सोध्दै हुनुहुन्थ्यो सोध्नु न सुनौँ अनि हुन्छ अब सुशीला सक्नु भएन हाम्रो लक्ष्मी सरले सुशीला म्यामकै सुनौँ ल होइन सुन्न त के सुन्नु भाइ त्यो अघि बोल्ने भाइको कुरा चाहिँ साह्रै चित्त बुझेन है भाइ अघि गोविन्द भाइ है कसले बोलेको थियो होइन चित्त यस्तै हो म्याम अब यो एउटा सिक्काको दुईटा पार्ट अब उहाँले सुरुमै बेचेर बस्नु केही सिकौँ भनेर आएका पीडित बच्चाहरूलाई लुटेका छन् लुट्ने मात्रै मार्केट हो भन्नुहुन्छ लुट्ने मात्रै हो त त्यो मार्केट सेयर मार्केट लुट्ने मात्रै होइन नि कमेन्ट ठाउँ पनि हो नि अहिले घटेको बेला पर्यो पो भनेर सिकाउनु पर्छ त नयाँ आउने बच्चाहरूलाई लुटेका छन् भन्नुहुन्छ बा कसरी लुट्न सकिन्छ सक्नुहुन्छ नि उहाँलाई नै लुट्न लाउनुहोस् त हामी पनि हेरौँ सुशीला म्याम सुन्नुहोस् त यो आफ्नो आफ्नो धारणा हो आफ्नो आफ्नो विचार हो तपाईँले आफ्नो सम्पत्तिले किन्नुहोस् बेच्नुहोस् त्यो मैले केही भनेको छैन मैले चाहिँ आफूले बेचे भनेको अरू केही पनि कुरो छैन है आफ्नो आफ्नो विचार हो हजुरले किन्नुहोस् हजुरलाई बढ्छ जस्तो लाग्छ भने बढ्छ जस्तो लाग्छ भने किन्नुहोस् घट्छ जस्तो लाग्छ भने बेच्नुहोस् अब मैले चाहिँ मेरो प्रिडिक्सनले घट्छ जस्तो माने मैले बेचेँ अब तपाईँले आफ्नो विचार आफै गर्नुहोस् अरू डिस्कस नगर्नुहोस् है त्यो त ठिक छ तर लुटेका छन् भन्नु भएन नि मार्केट के लुट्ने काम मात्रै हो त म्याम यसरी तपाईँले बेचेपछि सुन्नुहोस् तपाईँले बेचेर अर्कोलाई भिडाउने हो मैले किनेर अर्कोलाई भिडाउने हो त्यस्तै हो यो खेलाउने हो बेसुकै भन्नुहोस् अब अलि लामो समय राख्यो भने राम्रो कम्पनीले बोनस दियो भने त त्यो अलग पाटो हो नत्र भए यसो गर्नु न गोपी सर हजुरले आफ्नो विचार प्रश्न राख्नु भइसकेको छ विचारको सम्मान गर्छौँ हामी यो फोरममा सुशीला म्यामले अब प्रश्न प्रतिप्रश्न नगरिदिनु होला व्यक्तिगत हजुरले आफ्नो राखिदिनु होला दमदार हजुरले आफ्नो वेटेज राख्ने गरेर भनिदिनु होला सर मार्केट कसरी उठाउने हो त्यो विषयमा भनिदिनु ल सुशीला म्याम उठाउने हामीले उठाएर उठ्दैन हामीले सुताएर सुत्दैन भाइ अनि त्यसो भए त लुटेकै त रहेछन् अनि म्याम लुट्न सके लुट के भन्ने गीत छ नि घुमन्ती सर लुटेकै त रहेछन् नि दिदी त्यसो भन्न मिल्दैन लुट्ने सेयर मार्केट भनेको कहिले घट्छ कहिले बढ्छ त्यसरी पो भन्नुपर्छ
यी नयाँ बच्चाहरू केही सिक्छु हामी पनि केही गर्छौँ भनेर आएका छन् उनीहरूका ठाउँमा लुट्ने मार्केट मात्रै लुट्ने हो भनेर त सुनाइदिनु भएन नि त लुट्ने मात्रै होइन नि कमाउने पनि ठाउँ हो नि पक्कै पनि म्यामले शब्दको आपत्ति गर्नुभयो के अरे आपत्ति गर्नुभयो ए सुन्दर सर त्यहाँ एउटा अब अहिले घाटा लाग्यो हामी डुब्यौँ भन्ने समय पनि होइन हजुर आफै सर त्यहाँ उठेर तल अहिले अमृत मार्केट विष्ट घट्ने भन्ने समय रहेछ भन्नु पर्यो घाटा अमृत लाग्यो विष्ट भन्ने डुबे सज्जन हुँदो भन्ने रहेछ होइन हामी सबै पागल रे एकचोटि बोलाउनु न माथि सज्जनको कुरा सुन ल अब पागलहरू के सुन्नु पागल ल सागल म लेखेको छ स्पिकर प्यानलमा ल खोइ एकचोटि बोलाउनु त सज्जन कस्तो रहेछ सुनौ हामी पनि ल सज्जनको बोली फाइनल इन्भाइट म भइसक्यो फाइनल कुरा इन्भाइट म भइसक्यो फाइनल आउनु कुरा सज्जनजी राखिदिन्छु है आउनु ल म फाइनल कुरा राखिदिन्छु है लक्ष्मी सरको यो कुरा सुन्नु पर्यो 3 अँ, घन्टादेखि सुन्न पाइएन म अघि बिजी भएर आइन यो लुटिने कुरा छ नि होइन यो लुटिने कुरा सेयर बजारमा त्यो सोचाइको कुरा हो नयाँहरूलाई त्यस्तो कसैलाई त्यस्तो लाग्न सक्छ तर मलाई चाहिँ म चाहिँ अब नजानेर फसेको भन्छु वैधानिक तरिकाले बैल मुझे मार भनेर आएको हामी सबै 32 सयमा कसैले किन भनेर ल्याएर जबरजस्ती पुलिसले डन्डा चलाएर ल्याएर कसैलाई किनाएको होइन अर्को हामी आफै आएको बैल मुझे मार भनेर त्यो एउटा फिल्ममा छ नि चाकु तरबुजे पर गिरे या तरबुजे चाकु पर गिरे कर्ता तरबुजा ये सम्झे त्यस कारणले गर्दा यो लुटाउने कुरै छैन यसमा हामी आफै यो पुतली बत्तीमा जान्छ नि त्यसरी गएको हो म पनि पहिला गएकै हो म 5 वर्ष 6 वर्ष लागेकै हो मलाई त्यो बत्ती त्यो भुङ्रो हुन्छ नि गाउँघरमा कुँडो पकाउँदा आगो धेरै समय आगो बालेपछि त्यो भुङ्रो हुन्छ त्यो भुङ्रोमा पसेकै हो म पनि मलाई नमस्ते गरेर हात जोडेर सेयर नकिन बाबु भनेको थियो ब्रोकर अफिसमा मेरो पैसा मेरो मर्जी तैँले भनेर हुन्छ भनेर म उफ्री सेयर किनेको हो पछि त मैले पनि थाहा पाएँ नि यहाँ कसैले नखोक्दाखेरि हुन्छ म चाहिँ 32 सयमा म यहाँ क्लब हाउसमा आएको भए म धेरैजनालाई जोगाउँथेँ भन्नेसम्मका कुरा सुनिए त्यो कसैले जोगाएर कोही पनि जोगिनेवाला छैन मान्छेलाई हातखुट्टा बाँधेर राख्न मिल्दैन हातखुट्टा नबाँधेपछि मान्छेले आफ्नो मर्जी गर्छ ब्रोकर अफिसमा सेयर नकिनिदिएको मान्छेले कुदेर गएर अर्को ब्रोकर अफिसमा गएर किनेका रेकर्डहरू छन् ब्रोकरले यो सेयर नकिन यो चाहिँ र्युमर हो यो हल्ला हो यसको पछाडि नलाग्यो यो हुँदैन किन्नु भनेर किन्दिएन कुदेर गएर तैँले नकिनिदिएर हुन्छ म अर्कोकोमा जान्छु भनेर किनेकै हो रेगुलर सेयर बजारमा जाने मान्छेलाई त त्यस्तो हुन्छ नयाँमा केही समस्याहरू हिप्नोटिजम हुन्छ यो चाहिँ हामी आफै आएको बैल मुझे मार भनेर म त्यसरी गएको थिएँ सुरुमा जाँदाखेरि हुँदैन अहिले बेला भएको छैन पख भन्दाखेरि बैल मुझे मार म तयार हुँ भनेर म आफै गएको हो त्यस कारणले गर्दाखेरि यो सिक्ने एउटा शिक्षा पनि हो यो यदि कोही पनि मान्छे अहिले लसमा छन् र उनीहरूले लामो समयसम्म बजार छोडेनन् र पछिल्ला दिनहरूमा पनि यही बजारमा रहे आफ्नो लगानी रणनीति बनाएर लगानी गरे भने डुब्दैनन् कोही पनि सबैले भविष्यमा कमाउँछन् भन्ने कुरा चाहिँ म अग्रिम जानकारी गराउन चाहे धन्यवाद सर मलाई चाहिँ तपाईँको जस्तो अब 7 वर्ष पछाडि तपाईँको जतिकै कन्फिडेन्सले बोले आउँछ जस्तो चाहिँ लाग्दैन है तपाईँलाई के लाग्छ किन तपाईँ 7 वर्ष बस्नु सर तपाईँलाई 7 वर्षपछि तर तपाईँले रेगुलर बजार हेर्नुपर्छ तपाईँलाई कन्फिडेन्स आउँछ पनि तपाईँले पैसा कमाउनुहुन्छ पनि होइन तर तपाईँले मार्केटको भाइलाई बुझ्नु पर्यो तपाईँ उल्टो पाल्टो गर्नु भएन होइन यो आगोले पोल्छ भनेर जान्दै तपाईँ चुस्छ तपाईँको आगोको फिलिङ्गो छुनुभयो पोलो थाहा पाइ फेरि हात तपाईँ भुङ्रोमा छिराउनु भयो भने चाहिँ त्यो भन्न सकिँदैन तैँले त्यो फोकै उठ्ने गरी छिराउनु भयो भने अलग कुरा नत्र भने तपाईँ लामो समय बजारमा बस्नुभयो भने 95%ले कमाउँछन् 5%ले गुमाउन पनि सक्छन् तपाईँ अब लगभग 99ले नै कमाउँछन् सर लामो समय बस्ने 1%मा पर्नुभयो भने चाहिँ म 1-2%ले चाहिँ नकमाउन सक्छन् मैले भेटेको छु 12 वर्ष 15 वर्ष बजारमा बसेको तर नकमाएको मान्छे 1-2 जना भेटेको छु
तपाईँ ती चाहिँ म अपवाद हुन् भन्छु। अपवादमा पर्नुभयो भने म भन्न सक्दिनँ सर, तर लामो समय बसेर बजारलाई बुझ्यो भने कमाइ हुन्छ सर। यो 3200 को भुङ्ग्रोमा चाहिँ लामो समय बजारमा बस्ने मान्छे चाहिँ परेन होला लक्ष्मी सर। मैले भनिहालेँ नि, अहिले अब यो एउटा शिक्षा लिनुपर्छ, फेरि नयाँ बुल आउँदाखेरि आफ्नो लगानी रणनीति बनाएर कमाउन सकिन्छ जस्तो लाग्छ। कम्पनी गर्न अलिकति चुकिएको छैन भने आउँछ दिन फर्केर चाहिँ आउँछ जस्तो लाग्छ होइन। मैले 68 सालमा 1768-70 कति हालेको थिएँ एसबिआई बैङ्क। त्यो 68 सालदेखि 72-73मा मात्रै 1700 काट्यो क्या, 1800-1900 पुग्यो। कति वर्ष पर्खेपछि किता चाहिँ 100 किताको 600-700 किता भएको थियो हेर्नुहोस् होइन। अब त्यो 600-700% भयो त, त्यसले साउँ ब्याजको स्याज जम्मै बोकेर आयो। तपाईँ अब नयाँ साथीहरूले चाहिँ अब बजारमा लामो समय बस्ने समस्या भएन। कम्पनी चुज गरेर म कन्फिडेन्स कोही भएको छ लामो समय बसेर भनेदेखि एउटै कम्पनीमा खनाए पनि दुईवटा कम्पनीमा खनाउँदा पनि फरक पर्दैन। तर नयाँ साथीहरूलाई चाहिँ सजेसन के छ भने 2-4वटा सेक्टरको कम्तीमा पनि एउटा सेक्टरको 2टा, अर्को सेक्टरको 2टा गरेर कम्पनी राख्नुभयो भनेदेखि लामो समयमा चाहिँ खेर चाहिँ जाँदैन जस्तो लाग्छ सर मलाई। किन अस्ति मैले तपाईँको हिसाब गर्दै थिएँ नि एउटा हिसाब होइन, यो जति 4 वर्षमा तपाईँको भयो नि, अब अर्को 4 वर्षमा त्यसको आधा पनि हुँदैन जस्तो लाग्छ क्या मलाई। किन त्यसको आधा भनेको हुन्छ आधा भनेको मैले तपाईँलाई अस्ति हिसाब निकालेर कति 1000 कति पुर्याइदिएको थिएँ होइन, 1028 भनेपछि तपाईँको 828 भयो। 828 को 400, अबको 4 वर्षमा 400 पनि बढ्दैन जस्तो लाग्छ। किन तपाईँलाई त्यस्तो लाग्यो हो? केही नभए पनि तपाईँ अब 30-40% त्यसले दिने। भोलिका दिनमा कम्पनी डुब्यो, हडताल भयो, त्यो फेलियर भयो भने अलग कुरा। अहिलेको जुन रफ्तार छ त्यो रफ्तार बस्यो भने अब 1000 किताको 40% आयो भने कति हुन्छ? 400 किता त बोनसै आउँछ। अब अर्को साल फेरि ल बोनस घटाइदिनु तपाईँ 30% आयो भने पनि 14-42 फेरि 400 किता भन्दा बढी आउँछ। अर्को साल ल 20% आयो भने पनि 400 किताभन्दा बढी बोनस आउँछ। त्यसरी हुन्छ नि सर। तपाईँको कम्पाउन्डिङ हुँदै जाँदाखेरि लामो समयमा किनेको भन्दा बढी किताहरू इयरली बोनस थपिँदै जान्छन् होइन। त्यो कुरा त हुन्छ। मैले भनिसकिनँ, विनोद चौधरीभन्दा पहिला सेयर होल्ड गर्ने मान्छे मेरो गाउँमा छन् त। अनि नबिल बैङ्कको सेयर विनोद चौधरीभन्दा पहिला किनेका मान्छे छन् मसँग गाउँमा, मेरो काकाले। अनि 10 किताको 4000 किता भएको छ। अब त्यस्ता अरू कम्पनी पनि त्यसरी ग्रोथ हुँदैनन् भन्न पनि सकिँदैन, र सबै कम्पनी त्यसरी ग्रोथ गर्छन् भनेर कन्फर्म गर्न पनि सकिँदैन। मैले अस्ति नै क्लब हाउसमा एउटा चार्टै हालेको थिएँ, 20 वर्षको चार्ट। 100 किता सेयर किन्ने मान्छेसँग अहिले इन्डियाको एउटा कम्पनीको 52 करोड किता कि कति भएछ? 52 करोड किता कि 52 लाख किता हो। अनि 5 अर्बको पोर्टफोलियो भएछ 100 किताबाट 20 वर्षमा। अब त्यस्ता कम्पनी त नेपालमा छैन। नेपालमा 100% बोनस दिन लाग्यो भने हाम्रो नियामक निकायले नै घाँटी थिच्छ। तिमीहरूले कहाँबाट यत्रो नाफा ल्यायो, तिमीहरूले लुट्यौ भन्छ। दिँदैन हाम्रो नेपालको चाहिँ होइन। इन्डियामा 1400-15% डिभिडेन्ड दिन्छ। अस्तिको एचडिएफसी हो कि आइसिएफसी के बैङ्कले त 1500% दिएको थियो होइन। त्यस्तो कम्पनी नेपालमा एकदमै कम, एउटा दुईटा होला, नत्र छँदै छैन भन्दा पनि हुन्छ। त्यही हो घुमन्तेजी, त्यो कम्पाउन्डिङ इफेक्ट चाहिँ अब हामीलाई विश्वास लाग्दैन, हुँदै जान्छ। हुन्छ। यहाँ सबैले नवराज सरलाई बोल्न दिनु पर्यो भन्नु बोल्ला। सुन्दर सर अब गर्नुहोस्, अब चुप लाग्यो। नमस्ते नवराज सर, नमस्ते। मेरो आवाज आएको छैन? आइरहेको छ। खोइ नवराज सरले सुन्नु भएन क्या? मुकुन्द सर आवाज आइरहेको छ तपाईँको मेरो?
हजुर त हजुर आइरहेको हजुर म एकैछिन यहाँ बिजी भएर मैले कि बिर्सिहालेछु हुन्छ सुन्नु त एकछिन जलाउनु न ल 10 मिनट जति हस् हस् अब दुइटै भाइब छ यहाँ मार्केटमा दुइटा भाइब्स त भइहाल्छ त्यही भएर चल्छ सिरियस नहौ किनभने अब एउटा कुरा चाहिँ तलको मान्छेहरूलाई चाहिँ कन्फ्युजन गर्ने काम र भोलि बेच्नलाई पनि उक्साहट नगरौँ दुइटै कामलाई उक्साहट नगरौँ किनभने ट्रेडिङ हिसाबले भन्नुभयो गोविन्द सरले किनभने कोही इन्भेस्टर मोडमा बसेको छ भने स्वाहा हुन्छ सम्पत्ति अलिकति भर्खर न्युकमरहरूलाई चाहिँ एकदम पीडा हुन्छ सो अलिकति मैले चाहिँ अलिक विचार पुऱ्याएर मतलब चाहिँ यो चाहिँ मेरो ट्रेडिङको लागि अथवा मेरो इन्भेस्टिङको लागि भन्ने टाइपले भन्यो भने कुरा क्लियर गरिदियो भने प्यानिक सिर्जना हुँदैन त्यही भएर मैले सबै सरलाई आह्वान गरेँ आफूले गरेको कामले अरूलाई प्यानिक सिर्जना पनि नहोस् आफ्नो विचार राख्दै गर्दाखेरि सकेसम्म है अब त्यही भन्न चाहेँ अब नवराज सरतिर जानै ला हो नवराज सर आवाज पुगेको छ हजुरसँग अर्को नवराज सर पनि हुनुहुन्छ नि अघि नेम कल गरे हो नवराज डन सर हेलो के हो यो हाउस हजुर नवराज डन सर ल वेलकम नमस्ते गुड इभिनिङ छोटो मिठो हजुरले विचार राखिदिनु सर मार्केटको बारेमा के भयो हाउसलाई साङ्गीतिक कार्यक्रम सुरु गर्नु पर्यो कि हो सबैजना प्यानिक भएको जस्तो लाग्यो कि प्रकाश सर आवाज आइरहेछ आइरहेछ सर आइरहेछ यो मार्केटलाई भन्दा पनि मार्केट मिस्टर मार्केट इज अलवेज राइट भन्छ तर मिस्टर एन्ड मिसेस इन्भेस्टर चाहिँ इज नट अलवेज राइट भन्ने चाहिँ उपयुक्त होला कि सो अहिले प्यानिकको कन्डिसनमा बरु साङ्गीतिक यात्रातिर जानु पर्ला कि के हो कोही पनि बोल्नुहुन्न भने सुन्दर सर एकछिन है म एउटा प्रश्न राखिहालौँ हाम्रो लक्ष्मी सरलाई लक्ष्मी सर तथ्याङ्कविद हुनुहुन्छ नेप्सेको उहाँको चाहिँ 8-10 वर्षको तथ्याङ्क मैले जान्न चाहेँ अहिलेको कन्डिसनमा यो साउन भदौ र पुसको तथ्याङ्क सरले भनिसक्नु भएको छ यो समयमा बढ्ने यो समयमा घट्ने सर झर्को नमानिकन नरिसाइकन एउटा उत्तर दिनु होला यो दसैँ तिहारको अगाडि चाहिँ यो डिभिडेन्ड सिजन पनि छ तर दसैँ तिहारको अगाडि चाहिँ अहिलेसम्म नेप्सेको इतिहासमा 8-10 वर्षको इतिहासमा बढ्दो क्रम छ कि घट्दो क्रम छ सर किनभने यो ट्रेडरहरूले चाहिँ मैले जस्तै अघि तपाईँको हाम्रो दुर्गा म्यामको कुरा सुनेको थिएँ उहाँ त ट्रेडरै हुनुहुन्छ पुरै उहाँको कुरा सुन्दाखेरि चाहिँ अब दसैँ तिहारमा चाहिँ अलिकति सेलिङ प्रेसर आउँछ जस्तो कुरा गर्नुभयो किन भन्दाखेरि उहाँ चाहिँ अब ट्रेडर हो उहाँलाई त अब उहाँको पोर्टफोलियोमा सेयर पनि नहोला अथवा होला केही छैन उहाँ चाहिँ घटेपछि किन्ने बढेपछि बेच्ने नै हो ट्रेडर भनेको त्यही नै हो तर दसैँ तिहार अगाडि सेलिङ प्रेसर आउँछ भन्नुहुन्छ ट्रेडरको अहिले ट्रेडरसँग के अरे पोर्टफोलियो नै छैन जस्तो लाग्छ मलाई चाहिँ धेरै खाली गरेर वेट एन्ड वाच गरेर बसेको अवस्था छ अनि तपाईँको इन्भेस्टरहरूको त अब लङ टर्म भइहाल्यो उहाँले चाहिँ 2-4 वर्ष 8-10 वर्ष राख्ने नै भइहाल्यो यो दसैँ तिहारमा चाहिँ कसरी सेलिङ प्रेसर आउँछ होला आइहाल्यो भने पनि अब पुरै पोर्टफोलियो खाली गरेर त बस्ने त होइन 0.50% अथवा 1% कसैले सेल गरेर दसैँ तिहार मनाउला त्यो बेग्लै कुरा हो जबकि ट्रेडरले अलरेडी बेचेर बसिरहेको अवस्था छ अहिले घटिरहेको अवस्था छ भनेपछि यो दसैँ तिहार अगाडि चाहिँ तपाईँको यो इतिहासमा 8-10 वर्षको इतिहासमा चाहिँ दसैँ तिहार आउनुभन्दा अगाडि 10-15 दिन अगाडि जस्तै आजको दिनमा चाहिँ घटेको या बढेको कस्तो खालको इतिहास छ सर अब हामी चाहिँ नयाँ लगानीकर्ता हामीलाई त्यति थाहा भएन त्यही भएर लक्ष्मी सरसँग चाहिँ डाटा होला नरिसाइकन झर्को नमानिकन
यसो थाहा छ भने के यसो सेयर लक्ष्मी गरिदिनु होला। लक्ष्मी सर यहाँ हुनुहुन्न जस्तो लाग्यो। लक्ष्मी सर हुनुहुन्छ। लक्ष्मी सर तल मैले विष्णु प्रसाद बसिया सरलाई पनि देखेँ, सूर्य सरलाई पनि देखेँ। हजुरलाई वेलकम छ, माथि मिल्छ भने आइदिनु होला भने। हस् हस् लक्ष्मी सर, ल हजुरलाई क्वेसन। त्यो उहाँले भनेको कुरा केही हदसम्म सत्य पनि हो। दसैँको अगाडि अब मान्छे मानसिकताहरू त्यस्तो हुन्थ्यो कि के हो है। ब्रोकर हाउसमा हामी बस्दाखेरि पनि बजारलाई दसैँ लाग्यो भनेर अलिअलि हल्ला हल्ला हुन्थ्यो। र त्यो बेलामा अर्को कुरा के छ भने दसैँ बिदा हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ बजार बढ्ने गरेको। दसैँ बिदा हुने बेलामा पुरै हरियो भएर बिदाको 2-4 दिन अगाडिदेखि अब अहिले जस्तो अनलाइन सिस्टम पनि थिएन। त्यो बेलामा त अब किन्दिनी हो हिँड्दिनी हो भन्ने चलन थियो हाम्रो है। किन्दिनी हो हिँड्दिनी हो भन्ने ड्याङड्याङ किन्ने। दसैँ पछाडि अब 4-5 दिनमा सेयर बेच्दाखेरि 10-20% आउने कन्डिसन चाहिँ हुन्थ्यो। दसैँ बिदा दसैँ अगाडि किन्दिने, घरतिर हिँड्दिने, दसैँ पछाडि आएर बेच्दाखेरि 10-20% प्रफिट आउने गरी बजार चाहिँ बढ्थ्यो सर। यो दसैँ अगाडि केही करेक्सनहरू चाहिँ आउँथ्यो हल्का फुल्का होइन, हल्का फुल्का करेक्सन आउँथ्यो। अहिले त हामी लामै करेक्सन भोगिसक्यौँ। अब यहाँभन्दा कति करेक्सन भोग्नु। र दसैँ बिदा हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ बजार बढ्थ्यो। एक हप्ता अगाडिदेखि जस्तै फुलपातीदेखि बिदा हुन्छ भने एक हप्ता अगाडिदेखि मान्छेहरू अब कोही घर जानेहरू छन् भनेदेखि किन्दिने, घरतिर हिँड्दिने, दसैँपछि आउने, बेचेर 10-20% आएको प्रफिट खाने, त्यो खालको प्रचलन चाहिँ थियो सर पहिला पनि। र दसैँ क्लोज हुनुभन्दा अगाडि चाहिँ हरिया क्यान्डलहरू ठुल्ठुलै बन्थे। दसैँको बिदा हुनुभन्दा अगाडि अब कसैको दसैँ लास्ट हुँदाखेरि कर्मचारीहरूको 2 महिनाको तलब आउने, बोनस आउने। बैंकका कर्मचारीहरूले पनि प्राय दसैँ अगाडि बोनस पाउँछन् बैंकहरूले यो दसैँको अगाडि। अनि सरकारी कर्मचारीको डबल तलब भत्ता आउने। यस्तो यस्तो गरेर लास्ट स्टेजमा चाहिँ बजार बढेको घटनाहरू छन् एक हप्ता अगाडिदेखि दसैँ बिदा हुनुभन्दा है सर। मैले यति चाहिँ जानकारी गरेँ। थ्याङ्क यू सर, थ्याङ्क यू। सुन्दर सर, अब नवरा दाल सरको सुनौँ न। हुन्छ ऋषि सरले पनि यसो अपरेट गर्दैन। ऋषि सर पनि सिनियर हुनुहुन्छ। ऋषि सर यो हाम्रो हाउस हो, यसै पालो पालो गर्ने हो सर। पुरै गर्दाखेरि थकित हुन्छ कि। ऋषि सरले पनि नवरा सर हजुरलाई यदि फुर्सद छ भने नवरा सर माथि हुनुहुन्छ के अरे केही। हिजो पनि हजुर म हस्पिटलतिर छु भनेर हजुरको सुन्न पाइएन, आज सुन्न पर्यो। नवरा दाल सर, हेलो नवरा दाल सर, हजुरको पेनियम राखिदिनुहोस् न। सायद उहाँले पार्किङ गर्नु भएको छ जस्तो लाग्यो सुरेन्द्र सर, के सुन्दर सर। अघि अरुण सरले चाहिँ हाम्रो लक्ष्मी सरलाई सोध्दै हुनुहुन्थ्यो। लक्ष्मी सरले आफ्नो जवाफ दिइसक्नुभयो। अझ पनि यही माथि टाँगेको यो न्युजको आधार पनि के छ भने दसैँ नै आएको भएर देश विदेशमा बस्नेहरूबाट पनि दसैँ खर्चको लागि, घरमा गर्नुपर्ने खर्चहरूको लागि यताउता हरेक किसिमका पैसाहरू चाहिँ भित्रिएको कारणले नै ब्याङ्कमा चाहिँ पैसा बढेको हो। र ब्याङ्कमा पैसा बढेको कारणले नै ब्याङ्कले कर्जा दिन सबैलाई सुरु गरेको हो। धेरैवटा ब्याङ्कले चाहिँ फोन गर्न थालेका छन्। व्यवहार जसको राम्रो थियो हिजोको दिनमा ती मान्छेहरूलाई चाहिँ ब्याङ्कहरूले अहिले खोजिरहेको अवस्था पनि हो। यो कारणले गर्दाखेरि दसैँको कारणले घट्छ भन्ने कुरा चाहिँ गलत हो। त्यो मान्छेलाई पेनिक बनाउने कुरा मात्रै हो। किनभने सेयर बेचेर दसैँ मान्नुपर्ने मान्छे त सेयर बजारमा लागेको हुँदैन। दसैँमा कति खर्च गर्ने हो र? 50,000 गर्ला एउटा घरले, कति गर्छ? 1 लाख रुपियाँ गर्ला। यहाँ करोडौँ रुपियाँ, लाखौँ रुपियाँ, अर्बौँ रुपियाँ लगाएर चाहिँ सेयर बजारमा काम गरिरहनु भएको छ। उहाँहरूले थोरै पेनिक भएर चाहिँ सेयर बेचेर दसैँमा खर्च गर्नुहुन्छ र? यो सब एउटा चाहिँ
अलि कस्तो भने अपत्यारिलो र मान्छेलाई पेनिक बनाउने किसिमको कुरा मात्रै हो जस्तो लाग्छ है अरुण सर मलाई चाहिँ। सायद मेरो गलत थिङ्किङ पनि हुनसक्छ। हो सर, तपाईँको एकदम सही कुरा हो। मैले चाहिँ यो ट्रेडरहरूले चाहिँ यही विषयलाई उठाएर अब दसैँमा चाहिँ बजार घट्छ भनेर चाहिँ यही विषयलाई उठाएर प्यानिक बनाएर मान्छेहरूलाई अनि अरूको सेयर खोज्ने खालको काम गर्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। तर वास्तवमा दसैँ मनाउनको लागि त कति चाहिँ सेल आउँछ र चाडबाडको जस्तो सेल त आउँदैन होला। मान्छेले पोर्टफोलियो खाली गरेर दसैँ त मनाउँदैन होला। उनीहरूले त अलिकति लिमिट पैसा, थोरै पैसा, मान्छेले सेयर बजार मात्रै नभएर आफ्नो दुनियाँ व्यापार व्यवसायहरू गरिरहेको हुन्छ। त्यताबाट आएको पैसा हुन्छ, कसैको जागिर हुन्छ, तलब हुन्छ, त्यहाँबाट सरकारले पनि पेस्की दिन्छ, अनेक दिन्छ। अनि दसैँमा चाहिँ सेयर बजार घट्छ भनेर चाहिँ अफवाह फैलाएर मान्छेहरूलाई त्यही खालको एउटा मनस्थिति बनाएर, जस्तै मान्छेले त यो क्लब हाउसमा आएर त्यही मेनिपुलेसन गर्ने अथवा तपाईँको के भन्छ त्यो हिप्नोटाइज गर्ने टाइपको हुन्छ नि त मान्छेहरू। यो चाहिँ अब घटाइदिउँ अनि किनौँ अनि फाइदा खाउँ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि मान्छेको सबैको मनस्थितिमा चाहिँ अब दसैँ आयो, सेयर बजार चाहिँ घट्छ, किनभने दसैँ मनाउनु छ सबैलाई भनेर चाहिँ मान्छेले एक लट बेच्छन्, त्यस पछाडि हामी किन्छौँ अनि फेरि फाइदा खान्छौँ भन्ने खालको एक किसिमको सोच हुन्छ है। अब मेरो त्यही हो सर, विचारमा चाहिँ त्यस्तो। तर त्यही यो हो। वास्तवमा चाहिँ हुँदैन। तर मान्छेको भ्रम चाहिँ त्यही छ कि, मान्छेको भ्रम चाहिँ त्यही छ, दसैँमा चाहिँ अलिकति प्रेसर आउँछ कि भन्ने चाहिँ भ्रम छ। यो भ्रम चाहिँ चिर्नको लागि चाहिँ क्लब हाउसबाटै भूमिका खेल्नुपर्छ। किनभने दसैँमा त्यही कसले चाहिँ सेयर बेचेर दसैँ मनाउँछन् के? कति चाहिँ बेच्छन्? 1%, आधी पर्सेन्ट अथवा 1% होला कसैले। अति आवश्यक भएमा 1% बेच्ला कसैले। त्यसमा त्यतिले गर्दाखेरि त अरुण सर आउँदैन जस्तो लाग्छ अलिकति मलाई। थपौँ अरुण सर, मेरो घरमा हजुर, थप्नु थप्नु। हामी 23जना फ्यामिली छौँ। 23जना फ्यामिलीमा 9जनामा चाहिँ दक्षिणा नचल्ने खालका छौँ भने बाँकी सबैलाई हामीले दक्षिणा दिनुपर्छ। अब त्यो हुँदा पनि 60-70 हजार रुपियाँ भएदेखि फालाफाल हुन्छ दसैँ, के गर्ने हो र? कुनै चाहिँ बिहाको भोज जस्तो गाउँमा कुनै रेस्टुरेन्टमा गएर भोज लगाउने होइन, आफ्नै घरमा बसेर चाहिँ यो एउटा दुईवटा खसी खाने हो, किनै गर्नुपर्ने हो र भने। त्यस कारणले गर्दा यो मान्छेहरूलाई पेनिक बनाउने कुरा मात्रै हो, त्यस्तो कुरामा हामी पर्नु हुँदैन जस्तो लाग्छ सर। सही कुरा हो सर, एकदम यो सही कुरा हो। तर मान्छेलाई चाहिँ यही भ्रम छरिएको छ क्या, आजसम्म चाहिँ यही भ्रम छरिएको छ कि दसैँमा चाहिँ घट्छ अनि के अरे हामी किन्छौँ अनि बढाउँछौँ भन्ने खालको कुराहरू भयो हुन्छ यो ट्रेडरहरूको चाहिँ वास्तवमा। किनभने ट्रेडरको खातामा त सेयरै हुँदैन क्या अहिलेको अवस्थामा। जब बजार घट्छ उनीहरूले त स्टप लस गरेर पैसा पुरै ब्याङ्कमा राखेर मस्त बसिरहेको हुन्छन्, उनीहरूको खातामा सेयर नै हुँदैन। अब इन्भेस्टरको खातामा टन्न सेयर हुन्छ तर उनीहरूले बेचेको पनि हुँदैनन्। उनीहरूलाई यदि दसैँ मनाउनलाई यति नै खाँचै चाहियो भने चाहिँ उनीहरूले 0.50 अथवा 1% कुनै सेयर बेचेर मानिलिउँ दसैँ कसैले मनायो अरे कसैले, तर अरू फाल्टु बिजनेस त दुनियाँको हुन्छ। अनि यो विषयमा चाहिँ फेरि यहाँ क्लब हाउसमा आएर म चाहिँ फुल टाइम ट्रेडर हो तर यस्तो अवस्था आउँदैछ अब भनेर चाहिँ यहाँ भन्ने मान्छेहरू पनि देखियो क्या क्लब हाउसमा।